कार्यक्रम सञ्चालन गर्न गइरहेको छ यति बेला स्वागत गर्दै हाम्रो कार्यक्रमलाई सम्पन्न भइसकेको छ म उद्घाटन कार्यक्रम लगत्तै स्वागत गीतको लागि म
यसले हाम्रो प्रणालीमा चाहिँ एफेक्ट पर्छ, यो प्रणालीलाई अन्त्य गर्न चाहिँ हामी लागिरहेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यी सबै कुराहरू चाहिँ अब चाहिँ अवसर चाहिँ हाम्रो चाहिँ ढोका चाहिँ अवसरको ढोका खुलिया छ। अब गरिने नगरिने हाम्रो जिम्मामा छ, आज गरेन भने अब कसैलाई चाहिँ दोष दिएर चाहिँ उम्किने ठाउँ हामीलाई छैन। त्यसैले यो सङ्घीय शासन प्रणालीको यो सफलता चाहिँ भएन भने हाम्रो आर्थिक समृद्धि सम्भव छैन। सङ्घीय प्रणाली दुनियाँको सबभन्दा धेरै झगडा भएको ठाउँ चाहिँ कहाँ छ भने त्यो झगडा मिलाउने संरचना चाहिँ सङ्घीय संहिताले दिन्छ। त्यो झगडा चाहिँ सम्म सम्बोधन गर्ने चाहिँ संस्था चाहिँ यो संहितामा हुन्छ, त्यो क्षमता संहिता हुन्छ भनेर हामी संहितामा गर्छौँ। नेपालको एकता विविधताभित्रको एकतालाई कायम गर्नुको लागि सामाजिक सद्भावलाई कसरी बाँधेर राख्न सकिन्छ भने सांस्कृतिक स्वास्थ्य कसरी कायम गर्न सकिन्छ, धार्मिक सहिष्णुता कसरी कायम गर्न सकिन्छ, सिम्बु यो विविधताभित्र सिम्बु राष्ट्रिय एकता कसरी कायम गर्न सकिन्छ, त्यो चाहिँ संरचना भनेको सङ्घीय संरचना हो जहाँ धेरैभन्दा धेरै मान्छेलाई अधिकार हुन्छ। त्यस कारणले चाहिँ अब यो व्यवस्थाले पनि हामीलाई दिएन, यो संरचनाले पनि हाम्रो प्रगतिको ढोका खोलेन भने हामी रुवान्डाको चाहिँ उता चाहिँ तपाईँको सुडानको बाटोतिर लाग्ने बाहेक अरू विकल्प छैन। तपाईँहरूले लाएर कहिले कहिले चाहिँ सङ्घीय सरकार चाहिँ साह्रै चाहिँ यस्तो महँगो सरकार हो, त्यो कोही कोही राजनीतिक गफारीहरूले गर्ने विषय मात्रै हो। सङ्घीय सरकार वास्तवमा महँगो सरकार होइन, हामीभन्दा तिन गुणा सानो मुलुक, क्षेत्रफलमा तिन गुणा सानो, जनसङ्ख्यामा तिन गुणा सानो, स्विजरल्यान्डमा कतिवटा प्रान्त तपाईँले भन्यो 26 प्रान्त चलाएको छ उसले, 26 प्रान्तीय सरकारहरू, 6 चाहिँ उप प्रान्तीय सरकारहरू चाहिँ त्यहाँ चाहिँ सञ्चालन भइरहेछ। 1848 अहिले 2019 साल भइसक्यो, कति वर्ष भयो गर्नु, 170 वर्षभन्दा अगाडि थियो सरकार। तर हाम्रै जस्तो पहाडी मुलुक संसारको नागरिक औद्योगिक मुलुक मध्येमा चाहिँ आज चिन स्विजरल्यान्ड चाहिँ दर्द भयो त्यो किन सङ्घीयताकै कारण त्यस्तो गर्छ। आज अमेरिकासँग पनि विकसित देश भन्छौँ त्यो सङ्घीयता त्यही छ, के एउटा सङ्घीयतै छ, रुस सङ्घीयतामै छ, भारत सङ्घीयतामै छ, मलेसिया सङ्घीयतामै छ। र सङ्घीयता भनेको ठुलो चाहिँ जनसङ्ख्या भएको देशमा हुने मात्र होइन, संसारमा 16,000 जनसङ्ख्या भएको मुलुकमा पनि सङ्घीय शासन प्रणाली छ। संसारमा चाहिँ 2,00,000 जनसङ्ख्या भएको ठाउँमा पनि सङ्घीय प्रणाली छ। जहाँ झगडा हुन्छ, जहाँ आफ्नो आन्तरिक झगडा ज्यादा हुन्छ, त्यो ठाउँमा चाहिँ राष्ट्रलाई बलियो बनाउनको लागि, सबैलाई चित्त बुझाउनको लागि सङ्घीय प्रणालीले त्यो चाहिँ सामर्थ्य राख्छ। हामी आज त्यही व्यवस्थामा छौँ। सङ्घीय प्रणाली चाहिँ महँगो प्रणाली हो, केही तुलनात्मक हिसाबले भन्दाखेरि हिजोको तुलनामा आज अलिकति महँगो रहेछ, किनभने एउटा सरकारको ठाउँमा 741 भनेर गरेका छौँ नि हामी, तर त्यो मात्रै होइन। हिजो 75 जिल्लाको आज 17 मात्रै भएको छ, हिजो 4,000 गाविसहरू थिए, मेरै चाहिँ जिल्लामा 61 गाउँ विकास समिति घटेर आज 8 पालिका मात्रै भयो। एउटा अर्थविदले मलाई हिसाब गरेर देखाउनु भयो रम्जोङ जिल्लाको हिजोको पुरानो व्यवस्था गाविस जिल्लिस नगरपालिका र काठमाडौँको एउटा सरकार हुँदाखेरि रम्जोङको खर्च र 61 गाउँपालिका गाविसहरू र अहिले चाहिँ 8 चाहिँ गाउँपालिका भन्दाखेरि खर्चको हिसाब गर्दाखेरि उसले अलिकति हिजोको पट्टि देखा हाल्छ। हामीले चाहिँ जुन मन्त्री भने चाहिँ साग गरी खर्चहरू भन्न थाल्छौँ, मन्त्री हिजो मात्रै पढेकै छौँ, तर त्यहाँ मात्रै खर्च हो, खर्च त अरू धेरै बढेको छ, समर्थनमा जहाँ धेरै भयो त्यहाँ चाहिँ खर्च धेरै हुन्छ। त्यस कारण हिजो चाहिँ 4,000 गाविस थिए, आज हाम्रो घटेर 4,000 गाविस, 58 कतिवटा चाहिँ नगरपालिका थियो, त्यो घटेर अहिले चाहिँ हाम्रो चाहिँ 753 मात्रै भएको छ। सङ्घीय शासन प्रणाली प्रशासनमा थोरै थियो भनेको महँगो भयो पनि जनताको लागि सबभन्दा सस्तो व्यवस्था हो। एक छेल्लै मान्नुहोस्, तपाईँहरूमा सबभन्दा दुर्गम ठाउँ कता हो, दुर्गम गाविस कुन चाहिँ मलाई याद छैन, बिहारी हो कि यात्रा कुन चाहिँ हो या पहि हो कुन चाहिँ हो, त्यहाँको जनता हिजो चाहिँ सानो चाहिँ केही काम गर्दाखेरि पनि जिल्ला सरमा कुसमा आउनु पर्थ्यो, कुसमा आउँदाखेरि उसलाई उसको 1,000 रुपियाँ खर्च हुन्छ, आज पहिउकै गाउँपालिकामा चाहिँ उसको काम हुन्छ, आज जलदलाकै गाउँपालिकामा उसको काम हुन्छ, 100 रुपियाँ आज उसले उसले चाहिँ कुनै चिज पाउँछ भने हिजो चाहिँ 2,000-5,000 खर्च गर्नु पर्थ्यो। जनताको लागि सबभन्दा सस्तो चाहिँ व्यवस्था सङ्घीय शासन व्यवस्था, त्यस कारणले जनता हामी जनताको लागि चाहिँ सस्तो खोजेका छौँ कि कुनै नेताको लागि सस्तो खोजेका छौँ थाहा छैन, जनताको लागि सस्तो व्यवस्था हुन्छ सङ्घीय शासन प्रणालीको विकल्प गर्दछौँ। त्यस कारणले आदरणीय दाजुभाइहरू, हामी जे चाहिँ भ्रम चाहिँ भ्रम परिरहेछौँ त्यो चाहिँ
हामी छोड्नु पर्छ राज्य संघीय शासन प्रणाली सफल गर्न पुग्नेहरुको फिकर पनि हामी जान छैन अनि उनीहरुको फिकर हो नि के राजा ज्ञान र सरकार लिएर आउँछ विकास हाम्रो विकास हुन्छ विकास हुँदैन त्यसैले दुनियामा चाहिँ कुनै पनि विकास भन्नु राजा मान्छेहरु सरकार लिएर आउँछ त्यसैले गर्दाखेरि हामीले यस्ता चाहिँ कुराहरु मनमा खेलाएर पालेर केही फाइदा छैन अब हामीले जे व्यवस्था अवलम्बन गरेका छौँ यो व्यवस्थालाई व्यवस्थाबाट बढीभन्दा बढी कसरी हामीले आफ्नो सामर्थ्य निकाल्ने कसरी चाहिँ बढीभन्दा बढी विकासको कामहरू फाल्ने समृद्धिमा कसरी लाग्ने भन्ने भनेर सोच्ने देश दुनियाँसँग चाहिँ कसरी आफ्नो प्रतिष्ठा चाहिँ सामु कसरी आफ्नो मुलुकको प्रतिष्ठा बजाउने त्यो कुरामा सोचेर हामीले काम गऱ्यो भने हामी काम गर्न सक्छौँ हाम्रो स्वच्छ साधनको अधिकतम परिचालन गरेरै हामी विकास गर्ने हो दुनियाँसँग भिक्ष मागेर दुनियाँसँग सहयोग पनि मागेर विकास गर्ने बराबर 2007 साल होइन त्योभन्दा अगाडि नै जङ्गबहादुर पालदेखि नै बेलासँग जुन बेला चाहिँ हाम्रो सम्झौता भयो कुटनीतिक सम्बन्ध कायम भयो त्यो दिनदेखि नै बेला चाहिँ हामीलाई सहयोग गरिराखेको छ कोही त हाम्रो विकास भएको त्यसैले बाहिरको चाहिँ विकासले हाम्रो विकास हुन्छ भने ठान्नु गलत कुरा हो 18 र 19 पुऱ्याउन सक्छ विदेशीहरूले बाहिरको रूपले 15 चाहिँ 5 सक्छ 20 पुऱ्याउन सक्ला तर 15 पुऱ्याउने काम हाम्रै हो 18 पुऱ्याउने काम हाम्रै हो यहीँकै जनशक्ति प्रयोग गरेर यहीँकै स्रोत साधन प्रयोग गरेर यहीँकै चाहिँ सिट चाहिँ के अरे जागर चाहिँ र श्रम चाहिँ गरेर यहीँ चाहिँ गरेर चाहिँ हामी त्यो कुरा प्राप्त गर्न सक्छौँ त्यो काम यहाँहरू सबैलाई थलोको रूपमा म सबैलाई उपयोग गर्न चाहिँ म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु आज एकै दिनमा यो सम्भव नहोला तर बिस्तारै यस्तो महोत्सवहरू आयोजन गर्ने आयोजकहरूले यो कुरा